माओवादी कुनै पनि हालतमा जनताका कुनै पनि एजेन्डा कहिले छोड्ने छैन। जुन दिन माओवादीले जनताका एजेन्डा छोड्ने छ त्यो दिन माओवादी हुनुको औचित्य समाप्त हुनेछ। यो कुराको बोध हामीलाई गहिरो गरी छ, यो विश्वास म दिलाउन चाहन्छु। र माओवादी पार्टी मात्र त्यस्तो पार्टी हो जसले नेपालमा आमूल परिवर्तनको निम्ति, जसले नेपालमा सामन्ती निरंकुश तन्त्रको अन्त्यको निम्ति, विदेशी हैकम हस्तक्षेपको अन्त्यको निम्ति दशौं हजार नेपाली जनताका छोराछोरीहरूको बलिदानपूर्ण आन्दोलनको नेतृत्व गर्यो। माओवादी कहिले पनि त्यो रगतमाथि धोका दिने छैन, त्यसमा विश्वासघात गर्ने छैनौ।